नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले आइतबार आफ्नो दशौं महाधिवेशनको भव्य उद्घाटन गर्यो। उक्त उद्घाटन समारोहमा सबै दलका शीर्ष नेताको उपस्थिति थियो। पूर्व प्रधानमन्त्रीलाई दायाँ र बायाँ राखेर महाधिवेशन उद्घाटन गरेका नेपाल सँगै कंग्रेस सभापति शेरबहादुर देउवा, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, रासोपा सभापति रवि लामिछाने, जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव र जसपाका अशोक राई पनि मञ्चमै थिए। तर एमाले अध्यक्ष केपी शर्मा ओली भने मञ्चमा देखिएनन्। एमाले अध्यक्ष ओलीको अनुपस्थितिले उनी र माधव नेपाल बीच मन अझै नमिलिसकेको देखिएको छ। अमिलो विगत, केपी शर्मा ओलीले प्रतिनिधि सभाको विघटन गरेसँगै ओलीसँग टाढिएका माधव कुमार नेपाल फेरि ओलीसँग पहिले जस्तै हार्दिक सम्बन्ध बनाउन सकिरहेका छैनन्। प्रतिनिधि सभा विघटनको बेला ओली विरुद्ध माधव नेपाल सडकमा थिए। उनी ओलीलाई प्रधानमन्त्रीबाट हटाउनको लागि सर्वोच्च अदालत पुगे। उनले कंग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाएरै भए पनि ओलीलाई प्रधानमन्त्री पदबाट च्युत गर्नको लागि नेतृत्वदायी भूमिका नै खेले। माधव नेपालका यिनै क्रियाकलापबाट आक्रोशित केपी ओलीले बारम्बार माधव नेपाललाई विगतमा प्रहार गरे। झुटको राजनीति कसरी गर्छन्, गलत राजनीति कसरी गर्छन् भन्ने मात्रै मैले चर्चा गर्न खोजेको। झुटको राजनीति कसरी गर्छन् तपाईँहरूले दुई तिन दिन अगाडिदेखि सुन्नुभयो होला। प्रधानमन्त्रीको प्रस्ताव मैले माधव नेपाल भन्ने व्यक्तिलाई राखेँ अरे। माधव नेपालले आफै भन्दै हिँडेका छन् मलाई प्रधानमन्त्रीको प्रस्ताव राखे तर म मान्दिनँ, म शेरबहादुर देउबाप्रति यति समर्पित छु, मेरो यति निष्ठा छ, म देशलाई धोका दिन्छु, पार्टीलाई धोका दिन्छु, जनतालाई धोका दिन्छु, पार्टीलाई ध्वस्त पार्ने मैले कसम खाएको छु, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने कसम खाएको छु, कम्युनिस्ट आन्दोलन ध्वस्त पार्ने कसम खाएको छु, यी सबै देशलाई जनतालाई पार्टीलाई सबैलाई धोका दिन्छु, तर शेरबहादुर देउवालाई धोका दिन्नु त्यो उनको राजनीति हो। उनी शेरबहादुर देउवाको पार्टी नै जोइन गर्न पनि सक्छन्, कार्यकर्ता भएर हिँडेकै छन्। प्रचण्डको पार्टी त उनलाई जोइन गर्नु नै छ अन्तमा, त्यो त उनको गन्तव्य नै त्यही हो, हुने नै त्यही हो। मैले धेरै अगाडि, धेरै महिना अगाडि भनेको थिएँ, माधव नेपाल भनेको प्रचण्डको एउटा मामुली कार्यकर्ता हो, मामुली कार्यकर्ता। तर अहिले धाक के लगाएर हिँडेका छन् भने केपी ओलीले मलाई प्रधानमन्त्रीको प्रस्ताव राख्यो भनेर, मलाई बौला कुकुरले टोक्या छ र कोही काम नपाएर, कोही नेपालमा नभेटाएर यस्ता मान्छेलाई प्रधानमन्त्रीको प्रस्ताव केपी ओलीले राख्ला। उनी यतिमा मात्र सीमित रहेनन्, उनले माधव कुमार नेपालको नियत, उनको व्यवहारमाथि पनि प्रश्न उठाएका थिए। नेकपा एमालेको वरिष्ठ नेता हुँ भन्ने, नेकपा एमाले ध्वस्त पार्ने, कङ्ग्रेसको नेतृत्वमा सरकार बनाउने, कम्युनिस्ट आन्दोलनको रक्षाका लागि, लोकतन्त्रको रक्षाका लागि बन्ने, अनुशासनहीन, अराजक, योभन्दा अराजकताको नमुनाहरूको के हुन्छ दुनियाँको लोकतान्त्रिक हिस्ट्रीमा? कुनै पनि प्रकारको, कुनै पनि नामको पोलिटिकल मुभमेन्टभित्र माधव नेपाल जति यति अराजक, अनुशासनहीन र इमान नभएको मान्छे, जुन चिन्हमा भोट लियो, जुन पार्टीबाट भोट लियो, जुन आदर्शका लागि भनेर ढाँटेर हिजो भोट लिएर संसदमा आयो, जुन कार्यकर्तालाई ढाँटेर नेता बन्यो, यो बिचमै राजीनामा दिनु पर्दैन, मैले नयाँ राजनीति सुरु गरेँ, नयाँ विचार सुरु गरेँ भन्नु पर्दैन। हुन त पछिल्लो समय माधव नेपाललाई सरकारमा ल्याउनको लागि प्रचण्ड र ओली नै माधव नेपाललाई भेट्न पुगेका थिए। राजनैतिक बाध्यताले गर्दा ओली माधव नेपालसँग भेटको लागि तयार भए पनि दुवै नेताबीच फेरि सम्बन्ध समधुर बन्न सकेन। एमालेलाई सर्वोच्च अदालतले बिउताइदिएपछि माधव नेपालले ओलीसँग मिल्ने प्रयास नगरेका होइनन्। ओलीलाई पच्युत गर्नको लागि माधव नेपालले निकै बल गरे पनि सर्वोच्च अदालतले नेकपा एमालेलाई बिउताइदिएपछि ओलीलाई फकाउने माधव नेपालको प्रयास थियो, तर उनको प्रयास त्यसबेला सफल भएन। हामी केपी ओलीसँग छुट्टिने पक्षमा छैनौ, त्यत्रो लामो समयको मायाप्रति कहाँ एक रातमा सिकिन्छ। केपी ओलीसँगको मेरो मायाप्रति 48 वर्ष 49 वर्ष भइसक्यो, थाहा छ।
तपाईँहरू त 48 पुग्नु भएकै छैन, सब 40 कमै होला भन्नुहुन्थ्यो, होइन 40 पनि होइन कमान्डर क्रान्ति 20 कमै छन् भन्दैनन्थ्यो। ओली र नेपाल बीचको यही वाकयुद्धले अहिले दुवैलाई एक अर्कोलाई भेट्न दकस लाग्ने गरेको छ। उता राजनैतिक रूपमा हेर्दा पनि माधव नेपालको नेकपा यस एमालेबाट फुट्यो, एमालेलाई धक्का दिनै र कमजोर बनाउन नै माधव कुमार नेपाल खटे, त्यसै कारण पनि ओली नेकपा यसको महाधिवेशनमा नआएका हुन सक्छन्। माधव नेपालको गुनासो। उता माधव नेपालले भने आफूले निकै प्रयास गर्दा पनि ओलीको फोन नलागेको र मेसेज गर्दा पनि ओली नआएको बताए। हामीले आशा गरेका थियौँ राप्रपाबाट पनि आउनु होला, आउने भने त भन्नुभएको थियो, के भएछ त्यो थाहा भएन, तपाईँहरूको मनमा जिज्ञासा होला नेकपा एमाले किन आएन भन्ने होला। मैले आफै 10 फोन पनि गरेको छु, फोन नलागेपछि पिएहरूलाई पनि लगातार फोन गरेको छु, एउटा पिएले भएन अर्को पिएलाई गरेको छु, कस्तो यो फोन पनि अचेल कि बिग्रिया छ है प्रधानमन्त्रीज्यू, तपाईँको टेलिकम्युनिकेसनको सिस्टमलाई सुधार्नु पर्ने भयो, त्यसले गर्दाखेरि हुन सकेन, म्यासेजसम्म पठाइदिएको छु डिटेलमा, म्यासेज पाएको पनि सूचना पाएको छु, तर भर्खर 3 घाउ अझै पनि आलो छ, त्यसैको असर बाँकी होला, राजनीतिमा यस्ता कुराहरू पचाएर जान सक्नुपर्छ, त्यसो हुनाले नआउँदाखेरिको धेरै गुनासो पनि नगरौँ, सबैप्रति सद्भाव राखौँ, कुनै घृणाभाव राख्नुपर्ने आवश्यकता छैन, यो यात्रामा यस्तो भइरहन्छ, अगाडि बढिन्छ, लक्ष्यमा पुगिन्छ। ओलीले संसद विघटन गर्दा त्यसको विरोधमा सबैभन्दा अगाडि देखिएका पात्र हुन् प्रचण्ड। केपी ओली प्रचण्डसँग अहिले सत्ता सहकार्यमा छन्। उता देउबा र ओली बीचको सम्बन्ध पनि हार्दिकतापूर्ण नै छ। ओलीको नेकपा यसको महाधिवेशनको उद्घाटनमा अनुपस्थितिले उनको माधव नेपाल र नेकपा यस प्रतिको आक्रोश अझै कायमै रहेको देखाएको छ।